सबैजनालाई सालोम, जय मसी, नमस्ते। आज एउटा विषयमा चर्चा गरौँ। संसारलाई सुसमाचारको खाँचो किन छ? आज संसार विज्ञान, प्रविधि, शिक्षा, आर्थिक विकासमा धेरै अगाडि बढेको छ। मानिसले चन्द्रमामा पाइला टेकेको छ र कृत्रिम बुद्धिमत्ताको विकास गरेको छ र जीवनलाई सहज बनाउने अनगिन्ती आविष्कारहरू गरेका छन्। तर यति प्रगतिका बावजुद पनि संसारमा पाप, हिंसा, अन्याय, भ्रष्टाचार, निराश, आत्महत्या, युद्ध र नैतिक पतन बढिरहेको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठाउँछ, के मानिसको वास्तविक समस्या केवल आर्थिक, सामाजिक र राजनीतिक हो? बाइबलको उत्तर यो छ, होइन। मानिसको सबैभन्दा ठूलो समस्या पाप हो र त्यस समस्याको एकमात्र समाधान सुसमाचार हो। पवित्र धर्मशास्त्र बाइबल अनुसार मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको भए तापनि पापको कारणले पूर्ण रूपमा पतित भएको छ। यसै कारण रोमी 3:23 भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। मानिसको समस्या बाहिरी परिस्थिति भन्दा गहिरो छ। उसको हृदय नै पापले भ्रष्ट भएको छ। त्यसैले संसारलाई केवल राम्रो शिक्षा, राम्रो सरकार वा राम्रो अर्थतन्त्रले मात्र बचाउन सक्दैन। संसारलाई पापबाट उद्धार गर्ने सुसमाचार चाहिन्छ। सुसमाचार भनेको येशू ख्रीष्टको जन्म, जीवन, मृत्यु र पुनरुत्थानद्वारा परमेश्वरले पापीहरूलाई उद्धार गर्नुभएको यो शुभ समाचार हो। यो मानिसले परमेश्वरसम्म पुग्ने प्रयासको कथा होइन। परमेश्वरले मानिसलाई खोज्न आउनु भएको प्रेमको कथा हो। यूहन्ना 3:16 लेखिएको छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यही सुसमाचार नै मानव जातिको सबैभन्दा ठूलो आशा हो। सुसमाचारको शक्ति मानिसको बाहिरी जीवन सुधार्नमा होइन है, र यो सुधार्नमा मात्र सीमित छैन। यसले मानिसको हृदय परिवर्तन गर्छ। धर्मशास्त्रले सिकाउँछ कि नयाँ जन्म पवित्र आत्माको कार्य हो। जब मानिसले ख्रीष्टमा विश्वास गर्छ, उसले केवल नयाँ विचार प्राप्त गर्दैन, ऊ नयाँ सृष्टि बन्छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। सुसमाचारले घृणालाई प्रेममा, निराशालाई आशामा, विद्रोहलाई आज्ञाकारितामा र मृत आत्मालाई जीवित विश्वासमा परिवर्तन गर्छ। आज पनि सुसमाचारका आवश्यकता उत्तिकै छ। आधुनिक समाजले धेरै समस्याहरूको अस्थायी समाधान खोजेको छ, तर मानिसको पापी स्वभावलाई परिवर्तन गर्न सकेको छैन। प्रविधिले सुविधा दिन सक्छ, तर क्षमा दिन सक्दैन। धनले आराम दिन सक्छ, तर शान्ति दिन सक्दैन। शिक्षाले ज्ञान दिन्छ, तर उद्धार दिन सक्दैन। केवल सुसमाचारले मात्र मानिसलाई परमेश्वरसँग मेलमिलाप गराउन सक्छ। सुसमाचार व्यक्तिगत जीवनको लागि मात्र होइन, समाजका लागि पनि आवश्यक छ। जहाँ सुसमाचारले मानिसको हृदय परिवर्तन गर्छ, त्यहाँ प्रेम, न्याय, दया, सत्य, पवित्रताको प्रभाव देखिन थाल्छ। इतिहासमा विद्यालय, अस्पताल, अनाथालय, धेरै सामाजिक सुधारका कार्यहरू सुसमाचारबाट प्रभावित विश्वासीहरूको माध्यमबाट भएका छन्। सुसमाचारले मानिसहरूलाई केवल स्वर्गको आशा मात्र दिँदैन, पृथ्वीमा पनि परमेश्वरको महिमाका लागि बाँच्न सिकाउँछ। अनि अर्को कुरा, संसारलाई सुसमाचार किन आवश्यक छ र सुसमाचारको लागि किन हामी लागि परिरहेका छौँ? संसारलाई सुसमाचार आवश्यक छ किनकि सबै मानिस पापी छन्। धर्मशास्त्रको एउटा प्रमुख शिक्षा मानवको पूर्ण पतन अथवा टोटल डिप्राभिटी। यसको अर्थ मानिस जति खराब हुन सक्छ त्यति खराब भएको होइन, तर पापले उसको सम्पूर्ण अस्तित्वलाई असर गरेको छ। मानिसको बुद्धि, इच्छा, भावना र आत्मा सबै पापद्वारा भ्रष्ट भएका छन्। बाइबलले भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्न चुकेका छन्। त्यसै गरी धर्मी कोही छैन, एकजना पनि छैन। मानिसको सबैभन्दा ठूलो समस्या
परमेश्वरसँगको सम्बन्ध बिग्रिनु हो। आदमको पतनपछि सम्पूर्ण मानव जाति पापको अधीनमा परेको छ। त्यसैले संसारलाई सबैभन्दा बढी चाहिएको कुरा नै सुसमाचार हो, जसले मानिसलाई परमेश्वरसँग मेलमिलाप गराउँछ। अर्को कुरा, संसारलाई सुसमाचार आवश्यक छ किनकि पापको परिणाम मृत्यु र न्याय हो। बाइबलले पापको परिणाम स्पष्टसँग बताउँदछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्तको जीवन हो। रोमी 6:23 मृत्यु केवल शारीरिक मृत्यु मात्र होइन, यो परमेश्वरबाट अनन्तकालीन यो अलगवा पनि हो। हरेक मानिस एक दिन परमेश्वरको न्यायको सामु उभिनुपर्छ। मानिसहरूका निम्ति एकपटक मर्नु र त्यसपछि न्याय भोग्न निश्चित छ। धर्मशास्त्रले भन्छ पवित्रता र न्यायलाई विशेष महत्त्व दिन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले उहाँले पापलाई व्यवस्था गर्न सक्नुहुन्न। यदि मानिसले आफ्नो पापको समाधान पाएन भने उसले परमेश्वरको धार्मिक न्यायको सामना गर्नुपर्ने हुन्छ। यही कारणले सुसमाचार अत्यन्त आवश्यक छ, किनकि यसले परमेश्वरको न्यायबाट छुटकाराको बाटो देखाउँछ। अर्को कुरा, संसारलाई सुसमाचार आवश्यक छ किनकि येशू ख्रीष्ट मात्र उद्धारको मार्ग हुनुहुन्छ। अझ धेरै मानिसहरूले सबै धर्मले एउटै गन्तव्यमा पुर्याउँछन् भन्ने विश्वास गर्छन्, तर बाइबलले स्पष्ट रूपमा सिकाउँछ कि उद्धार केवल येशू ख्रीष्टमा मात्र पाइन्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रेरित पत्रुसले घोषणा गरे, अरू कसैमा पनि उद्धार छैन। धर्मशास्त्रले ख्रीष्ट मात्र भन्ने सिद्धान्तलाई जोड दिन्छ। मानिस आफ्नो असल काम, धार्मिक कर्मकाण्ड वा नैतिक जीवनद्वारा उद्धार पाउन सक्दैन। केवल येशूको सिद्ध जीवन, उहाँको क्रुसको बलिदान र पुनरुत्थानद्वारा मात्र उद्धार सम्भव छ। ख्रीष्टले पापीहरूको स्थानमा दण्ड बोक्नुभयो र परमेश्वरको धार्मिकता पूरा गर्नुभयो। त्यसैले जो उहाँमाथि विश्वास गर्छ उसले पापको क्षमा र अनन्त जीवन प्राप्त गर्दछ। अर्को कुरा, परमेश्वरले आफ्नो महिमाका लागि मानिसहरूको उद्धार गर्नुहुन्छ। उद्धारको अन्तिम उद्देश्य केवल मानिसको सुख वा स्वर्ग प्राप्ति मात्र होइन, परमेश्वरको महिमा प्रकट हुनु पनि हो। उहाँले हामीलाई आफ्नो महिमामय अनुग्रहको प्रशंसाको निम्ति अघिबाटै चुन्नुभयो। सुसमाचारले मानिसलाई परमेश्वरको आराधना गर्न, उहाँलाई महिमा दिन र उहाँसँगको सम्बन्धमा जीवन बिताउन बोलाउँछ। संसारले आफ्नो सृष्टिकर्तालाई चिन्न आवश्यक छ। सुसमाचारले मानिसलाई मूर्ति पूजा, आत्मनिर्भरता र पापको दासत्वबाट मुक्त गराएर परमेश्वरको महिमाका लागि जीवन बिताउन सक्षम बनाउँछ। त्यसो भए क्रिस्चियनहरू किन सुसमाचारको लागि पर्नुपर्छ? पहिलो नम्बरमा हामी ख्रीष्टको आज्ञा पालन गर्नका लागि। येशूले आफ्ना चेलाहरूलाई महान आज्ञा दिनुभयो, यसकारण जाऊ र सबै जातिहरूलाई चेला बनाऊ। सुसमाचार प्रचार गर्नु विकल्प होइन, यो ख्रीष्टको स्पष्ट आदेश हो। साँचो क्रिस्चियनले आफ्नो प्रभुको आज्ञा पालना गर्न चाहन्छ, त्यसैले विश्वभरिका विश्वासीहरू सुसमाचार सुनाउन समर्पित छन्। दोस्रो कुरा, परमेश्वरले सुसमाचारद्वारा मानिस बचाउनुहुन्छ। धर्मशास्त्रले सिकाउँछ कि परमेश्वरले आफ्ना चुनिएका जनहरूलाई सुसमाचारको प्रचारद्वारा बोलाउनुहुन्छ। विश्वास सुनाइबाट आउँछ र सुन्ने काम ख्रीष्टको वचनबाट हुन्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ र उहाँले कसलाई उद्धार गर्ने भनेर जान्नुहुन्छ, तर उहाँले सुसमाचार प्रचारलाई उद्धारको साधन बनाउनु भएको छ। त्यसैले क्रिस्चियनहरू विश्वासपूर्वक सुसमाचार प्रचार गर्छन्। अर्को कुरा, हराएकाका लागि प्रेम। क्रिस्चियनहरूले संसारलाई प्रेम गर्छन् किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। जब विश्वासीले आफू पनि अनुग्रहद्वारा बचाइएको सम्झन्छ, तब उसले अरूलाई पनि यही सुसमाचार सुनाउन चाहन्छ। सुसमाचार प्रचार यो प्रेमको कार्य हो, किनकि यसले मानिसहरूलाई
अनन्त विनाशबाट बस्ने अवसर दिन्छ। अनि अर्को कुरा, परमेश्वरको महिमा फैलाउन सुसमाचार प्रचारको अन्तिम उद्देश्य मानिसको संख्या बढाउनु होइन। यसको उद्देश्य परमेश्वरको नाम संसारभरि महिमित होस् भन्ने हो। पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिनेछ। जब मानिसहरूले ख्रीष्टलाई चिन्छन्, उहाँको आराधना गर्छन्, तब परमेश्वरको महिमा प्रकट हुन्छ। यही कारणले क्रिस्चियनहरू विभिन्न भाषा, संस्कृति र राष्ट्रहरूमा गएर सुसमाचार प्रचार गर्छन्। संसारलाई सुसमाचार आवश्यक छ, किनकि सम्पूर्ण मानव जाति पापमा हराएको छ, परमेश्वरको न्यायको अधीनमा छ र आफ्नै प्रयासद्वारा उद्धार प्राप्त गर्न असमर्थ छ। येशू ख्रीष्ट मात्र उद्धारको मार्ग हुनुहुन्छ। उहाँको जीवन, मृत्यु, पुनरुत्थानद्वारा परमेश्वरले पापीहरूलाई उद्धार गर्ने बाटो खोल्नु भएको छ। सुसमाचारलाई परमेश्वरको सार्वभौम अनुग्रहको सन्देशको रूपमा प्रस्तुत गर्छ। उद्धार मानिसको योग्यता वा प्रयासमा आधारित छैन, यो परमेश्वरको अनुग्रहको उपहार हो। यसैले क्रिस्चियनहरू अथवा हामीहरू ख्रीष्टको आज्ञा पालन गर्न, हराएकाहरूलाई प्रेम गर्न र परमेश्वरले नियुक्ति गर्नुभएको उद्धारको साधन प्रयोग गर्न र सबै राष्ट्रहरूमा परमेश्वरको महिमा फैलाउन सुसमाचारका लागि समर्पित भएर लागि परेका छन्। आज पनि संसारको सबैभन्दा ठूलो आवश्यकता राजनीतिक परिवर्तन, आर्थिक समृद्धि वा वैज्ञानिक उपलब्धि मात्र होइन। संसारको सबैभन्दा ठूलो आवश्यकता येशू ख्रीष्टको सुसमाचार हो, किनकि यही सुसमाचार उद्धारको लागि परमेश्वरको शक्ति हो, जसले पापीलाई क्षमा, नयाँ जीवन र परमेश्वरसँगको अनन्त सम्बन्ध प्रदान गर्छ। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।